फर्स्ट अफ अल गुड मर्निङ सम्पूर्णजनालाई जति पनि आज यो सेसनमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ। थ्याङ्क यू सो मच। म चाहिँ अप्रिसा केसी, मेरो घर बुटोल नेपाल र अहिले चाहिँ म दुबईमा छु। प्रोफेसनल वाइज भनियो भने एज अ एडमिन सेक्रेटरीको रूपमा चाहिँ काम गरिरहेको छु। र मेरो चाहिँ के थियो भने म चाहिँ जब यङ उमेरमै भन्नुपर्दा जब 18-19 वर्षको थिएँ त्यतिखेर नै मैले चाहिँ सोचिसकेको थिएँ कि लाइफमा चाहिँ केही डिफ्रेन्ट चाहिँ गर्नुपर्छ भनेर। त्यसैको साथ एउटा इन्डिपेन्डेन्ट भिजन अनुसार चाहिँ म दुबई आइपुगेँ। अफकोर्स म एउटा जबको रूपमा चाहिँ काम गर्न थालेँ। जब म जब गर्दै गएँ मैले चाहिँ एउटा कुरा चाहिँ के रियलाइज गरेँ भने सायद जबको जुन स्यालेरी आउँछ त्यसले चाहिँ मेरो जरुरतहरू चाहिँ पुरा गर्छ होला, तर जुन मेरो सपना छ, चाहनाहरू छ त्यो चाहिँ कदापि नि पुरा हुँदैन। एन्ड फर्चुनेटली भन्नुपर्दा मेरो मम्मी डिएक्सनको चाहिँ कन्ज्युमर। देन म लक्कीली चाहिँ हाम्रो मिस्टर पारसलाई भेट्न पुगेँ एन्ड आई हर्ड द्याट डिएक्सन इज अ इन्टरनेसनल बिजनेस भनेर। देन त्यो दिनदेखि चाहिँ म एकदमै सिरियस तरिकाले र एकदमै पोजिटिभ तरिकाले चाहिँ फोकसफुली चाहिँ डिएक्सनमा कन्टिन्यू गरिरहेको छु। अनि साथै मेरो आफ्नो फ्री टाइममा र छुट्टीको दिनमा चाहिँ मैले आफ्नो साथीभाइहरूलाई चाहिँ लर्निङ गर्दै गर्दै उहाँहरूलाई पनि हेल्प र सपोर्ट गर्दै अगाडि बढिरहेको छु। र यो आज थ्याङ्क यू सो मच फर्स्ट अफ अल हाम्रो मिस्टर भानु धमाला फ्रम नेपाल र हाम्रो होस्ट मिस्टर रमेश घिमिरे र मेरो ग्रेट मेन्टर मिस्टर राज टु अरेन्ज दिस सेसन होइन। सो अब चाहिँ म ढिला नगर्दै म आजको यो सेमिनारलाई चाहिँ स्टार्ट गर्न चाहन्छु। खासमा चाहिँ मेरो टपिक रहेको छ ब्युटी विथ डिएक्सन भनेर। अफकोर्स हामी आज ब्युटीकै बारेमा कुरा गर्नेवाला छौँ। एक्सटर्नली बाहिरबाट पनि र भित्रबाट पनि हामी कसरी चाहिँ ब्युटिफुल र ह्यान्डसम बन्न सकिन्छ र आफ्नो ब्युटीलाई चाहिँ कसरी मेन्टेन गर्दै चाहिँ अगाडि बढ्न सकिन्छ विथ डिएक्सन प्रोडक्ट भन्ने चाहिँ सेसन छ। सो म अब ढिला नगर्दै स्टार्ट गर्न चाहेँ। जस्तै हामीले हेर्न सकिन्छ कि हाम्रो ब्युटी भनेको हाम्रो स्किनबाट नै झल्किने हो। सो लेट्स डिस्कस अबाउट स्किन। स्किन भनेको के हो त? हाम्रो छाला। हाम्रो छाला भने कि हाम्रो पुरै बडी टपदेखि बटमसम्म चाहिँ हाम्रो पुरै छाला छ। त्यही नै हाम्रो लार्जेस्ट अर्गन भनेर चिनिन्छ र साथै डिटोक्सिफिकेसन अर्गन भनेर पनि, किनकि हाम्रो पुरै छालामा चाहिँ सानो सानो प्वालहरू हुन्छ जहाँबाट चाहिँ हाम्रो डिटोक्सिफिकेसन हुने गर्छ। जस्तै पसिनाको थ्रुबाट पनि हाम्रो भित्र भएको टक्सिन्सहरू होइन बाहिर भएको टक्सिन्सहरू चाहिँ के हुन्छ त रिमुभ हुने गर्छ। सो हाम्रो टपदेखि माथिदेखि तलसम्म चाहिँ के छ त छाला छ। सो छालाबाट चाहिँ हाम्रो पुरा डिटोक्सिफिकेसन हुने पनि गर्छ, त्यसैले यसलाई लार्जेस्ट डिटोक्सिफिकेसन अर्गन पनि भनिन्छ। र साथै यसलाई चाहिँ हामीले धेरै इग्नोर गरिरहेको हुन्छ। इग्नोर चाहिँ कसरी गरिरहेको हुन्छौँ? हामीले आफ्नो सायद फेसलाई, आफ्नो हातलाई चाहिँ राम्रोसँग वास गर्छौँ, डेली रूपमा बढी मात्रामा चाहिँ वास गर्ने गर्छौँ, तर हाम्रो पुरै बडीको हामीले टेक केयर गरेको छौँ त? कि हामीले त्यो आफ्नो पुरै बडीलाई चाहिँ इग्नोर गरिरहेको छौँ कि टेक केयर गरिरहेको छौँ भन्ने कुरा आउँछ। तर यो मोस्ट इग्नोर गरिएको अर्गनमा पनि पर्छ। र साथै हामीले यदि स्किनलाई टच गर्ने हो भने, केही बिज्यो भने, केही पोल्यो भने, कसैले काट्यो भने चाहिँ के हुन्छ त हामीलाई पेन हुने गर्छ, किनकि यो सेन्सिटिभ पार्ट हो हाम्रो। र साथै हाम्रो यो पुरै टपदेखि तलसम्म चाहिँ के छ त हाम्रो स्किनले चाहिँ हामीलाई प्रोटेक्सन गर्छ। कसरी? जब कुनै बाहिरबाट कुनै पनि खालको टक्सिन्सहरू आइरहेको हुन्छ तब चाहिँ हाम्रो बडीमा छिर्नुभन्दा अगाडि चाहिँ हाम्रो स्किनबाट मतलब हाम्रो बोर्डरबाट चाहिँ यो के हुन्छ त भित्र जानुपर्छ। अनि साथै हाम्रो बडीको चाहिँ टेम्परेचरलाई पनि यसले चाहिँ नर्मल रेगुलेट गर्नेमा, ब्यालेन्स गर्नमा पनि हेल्प गर्छ। भनेपछि स्किनको कति ठुलो रोल छ हाम्रो बडीमा, तर हामीले चाहिँ यसले के राम्रोसँग टेक केयर गरिरहेछौँ त? सो आज यही विषयमा चाहिँ हामी कुरा गर्नेवाला छौँ। अब हाम्रो स्किनलाई टेक केयर गर्नुपर्छ त हामीले अन्डरस्ट्यान्ड गर्यो, तर अब हामीले यसलाई टेक केयर कसरी गर्ने त? कि हामी केमिकल भएको प्रोडक्ट्सहरूसँग गर्ने कि नेचुरल तरिकाले हामीले गर्ने, त्यो विषयमा चाहिँ आज हामी अन्डरस्ट्यान्ड गर्छौँ। सायद हजुरहरूले सबैजनाले चाहिँ यो साइडमा चाहिँ स्किनको तस्विर देखिराख्नु भएको होला। त्यो स्किनको तस्विरको जुन लास्टको जुन सेबासियस ग्ल्यान्ड भनेर लेखेको छ, म त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्न खोजेँ। जुन सेबासियस ग्ल्यान्ड छ त्यो ग्ल्यान्डबाट चाहिँ हाम्रो त्यहाँ सानो सानो हेर्नुभएको होला दाना जस्तो, त्यो दानाहरूबाट चाहिँ हाम्रो ओइल निस्किने गर्छ। त्यो ओइललाई चाहिँ ब्यालेन्स गर्न पनि एकदमै जरुरी छ। यदि त्यो ओइल बढी मात्रामा निस्क्यो भने पनि हाम्रो स्किनमा, हाम्रो फेसको स्किनमा चाहिँ प्रब्लम हुने गर्छ। यदि कम मात्रामा निस्क्यो भने पनि हाम्रो स्किनमा प्रब्लम हुने गर्छ। सो त्यसलाई ब्यालेन्स गर्न, हाम्रो स्किनलाई चाहिँ प्रोटेक्ट गर्न बाहिरबाट कसरी गर्ने त भन्ने कुरा चाहिँ हामी जाउँ है त। अब हाम्रो जुन डाक्टर लिम हुनुहुन्छ उहाँले चाहिँ के भन्नुभएको छ भने
हाम्रो डाक्टर लिम जुन डिएक्सनको फाउन्डर हुनुहुन्छ उहाँले भन्नुहुन्छ जे कुरा पनि यदि हामीले खाँदा हाम्रो पेटमा पुगिसकेपछि हामीलाई पेटमा फाइदा गर्छ भने त्यही कुरा चाहिँ हाम्रो फेसमा लगाइसकेपछि पनि फाइदा डेफिनेटली गर्छ। सो हामी अगाडि बढौँ। हाम्रो डिएक्सनको मेन मसरुम पाउडर हो भने सेकेन्ड नम्बरमा चाहिँ हाम्रो स्पाइरुलिना पर्छ जुन कि क्वीन अफ हब भनेर मानिन्छ। अब स्पाइरुलिना चाहिँ यहाँ डिफ्रेन्ट फर्ममा छ, जस्तै हाम्रो पाउडर फर्ममा छ, देन यो क्यान्डी फर्ममा छ, देन हाम्रो यो क्याप्सुल फर्ममा छ। साथै हाम्रो स्पाइरुलिना भनेको चाहिँ ओल्डेस्ट प्लान्ट अन अर्थ। जब यो धरती विकास हुन लागेको थियो सबभन्दा पहिला देखेको वनस्पति भनेकै हाम्रो के हो त स्पाइरुलिना हो। सो हाम्रो यो चाहिँ पाउने भनेको हाम्रो ब्लू ग्रीन एल्गे चाहिँ यसको नाम, यो चाहिँ हाम्रो समुद्रको गहिराइमा मात्र पाउँछ है। अनि देन त्यसपछि हाम्रो डिएक्सन मा चाहिँ यो कसरी चाहिँ कल्टिभेसन गरिन्छ त एकदमै राम्रो क्लिन पोन्ड वाटरमा चाहिँ यसलाई कल्टिभेसन गरिएको छ। अब केही कुरा जानौँ स्पाइरुलिना चाहिँ हामीले खाना चाहिँ किन जरुरी छ त्यही पनि डेली रूपमा भन्ने कुरा चाहिँ हामी जाउँ है। हाम्रो बडीमा चाहिने जति पनि खालको भिटामिन्स मिनरल्स हैन जति पनि म्याक्रो माइक्रोन्युट्रिएन्ट्स जति पनि हामीलाई चाहिन्छ नेसेसरी त्यो चाहिँ हाम्रो बडीमा हुन जरुरी छ। त्यही भएर हामीले चाहिँ स्पाइरुलिना खाना चाहिँ डेली जरुरी छ। अब भन्नुपर्दा म्याक्रो न्युट्रिसन भनेको चाहिँ दुईटा टाइपको छ, एउटा म्याक्रो र अर्को माइक्रो। अब म्याक्रोको विषयमा कुरा गर्दै जाँदा हामीले तस्बिरमा हेर्न सकिन्छ हामीले चाहिँ बढी मात्रामा अब हाम्रो डेली मोडर्न लाइफस्टाइलमै हाम्रो लाइफस्टाइलमा हामीले डेली चाहिँ के चाहिँ बढी मात्रामा खाइरहेको छौँ त बिहानदेखि साँझसम्म हामीले के बढी मात्रामा खाइरहेको छौँ। हामीले माछा मासु भात राइस हैन यो कुराहरू चाहिँ बढी मात्रामा खाइरहेको छौँ कि हामीले हरियो साग सब्जी र फलहरू चाहिँ बढी मात्रामा खाइरहेको छौँ। अब हाम्रो स्पाइरुलिनामा चाहिँ के छ भने म्याक्रो र माइक्रो दुईटैलाई चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो शरीरमा चाहिँ आउँछ। म्याक्रोमा कार्बोहाइड्रेट प्रोटिन फ्याट्सहरू पर्छ जुन कि हाम्रो शरीरलाई एनर्जी दिन्छ र वृद्धिमा चाहिँ हेल्प गर्छ भने माइक्रोले पनि हाम्रो जति पनि हाम्रो बडीमा सिस्टम छ त्यो सिस्टमलाई चाहिँ मेन्टेन गरेर अगाडि चलिराख्नलाई चाहिँ हेल्प गर्छ। भनेपछि दुईटै कुराको उतै नै रोल छ। यदि हामीले म्याक्रो बढी मात्रामा खाइरहेको छ भने अब हामी स्पाइरुलिना युज गरिसकेपछि म्याक्रो र माइक्रो दुईटै चाहिँ पर्याप्त मात्रामा चाहिँ हाम्रो शरीरमा हामीले फुलफिल गर्न सकिन्छ। भिटामिन्स मिनरल्स वाटर सबैको आफ्नो रोल छ। त्यही भएर हामीले चाहिँ स्पाइरुलिना चाहिँ डेली रूपमा चाहिँ खाना एकदमै जरुरी छ। अब WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन स्पाइरुलिनालाई चाहिँ भन्छ कि यो बेस्ट अल्कलाइन फुड हो हाम्रो धरतीको र साथै हाम्रो बेस्ट फुड सुपर फुड र फ्युचर फुड भनेर चाहिँ FDA ले भनेको छ जुन कि फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन यो चाहिँ US डिपार्टमेन्टबाट हो है। सो मतलब यस्तो ठुलो अर्गनाइजेसन्सहरूले पनि स्पाइरुलिनालाई चाहिँ बेस्ट अल्कलाइन फुड र बेस्ट फुड र सुपर फुड भनेर चाहिँ भनिएको छ। अब जानु पर्दा हाम्रो अब हामी स्पाइरुलिना चाहिँ हामी भित्रबाट खाएर चाहिँ आफ्नो सिस्टमलाई चाहिँ राम्रो गराउन सकिन्छ भने अब बाहिरबाट चाहिँ हामी के कुरा गरौँ हामी चाहिँ अब थोरै स्क्रबको बारेमा कुरा गरौँ, हाम्रो फेसियल मास्कको बारेमा कुरा गरौँ। अब फेसियल मास्क जे कुरा हामीले खान मिल्छ र जसले हाम्रो पेटमा राम्रो गर्छ र बाहिर ब्युटी देखाउँछ भने त्यही कुरा हामीले लगायो भने चाहिँ कस्तो इफेक्ट आउँछ त त्यसको बारेमा चाहिँ हामी केही कुराहरू गरौँ। जस्तै अहिले पिक्चरमा सो भइरहेको छ हाम्रो कोकोजीको बारेमा। कोकोजी हाम्रो खासमा चाहिँ यो एउटा मिल्क शेक चकलेट शेक जस्तै यो स्पेसली बच्चाको लागि भनिन्छ तर यो हामीले एप्लाई पनि गर्न मिल्छ। त्यसै गरी हाम्रो छ अर्को गानो मसाज ओइल। गानो मसाज ओइल हामीले हाम्रो खासमा चाहिँ मसाज ओइल भन्ने बित्तिकै मसाज ओइलमा बुझिन्छ तर यो पनि हामीले एप्लाई गर्न मिल्छ र साथै चाहिँ हाम्रो स्पाइरुलिना त्यसै गरी हाम्रो छ मोरिन्जी जुस। अब हामी कुरा गरौँ फर ड्राई स्किन जसको चाहिँ फुर्सो हुने बढी अनि स्किन चाहिँ सुक्खा टाइपको छ भने उहाँहरूको लागि चाहिँ हाम्रो फेस मास्क चाहिँ म भन्दैछु है यो कसरी हामीले यो बनाउन सकिन्छ र कसरी एप्लाई गर्न सकिन्छ भनेर। अनि साथमा हाम्रो कम्बिनेसन स्किन भनेको चाहिँ हाम्रो कसैको आधा स्किन चाहिँ ड्राई हुन्छ कसैको आधा स्किन चाहिँ ओइली हुन्छ। सो त्यसको लागि चाहिँ फेस मास्क चाहिँ हाम्रो डिएक्सनको प्रोडक्टबाट चाहिँ कसरी बनाउने त भन्ने कुरो हामीले लिन सकिन्छ। स्पाइरुलिना क्यान्डी हाम्रो जुन स्पाइरुलिना छ हामीले 4 देखि 6 पिस क्यान्डी चाहिँ लिएर पाउडर फर्ममा बनाएर त्यसमा कोकोजी हाम्रो यो कोकोजीलाई चाहिँ 1 टेबल स्पुन भनेको एउटा ठुलो चम्मच जति त्यसमा राखेर गानो मसाज ओइलको 2 देखि 3 ड्रप चाहिँ हामीले त्यसमा राखेर देन हाम्रो मोरिन्जी जुसको चाहिँ 1 टेबल स्पुन ठुलो वाला चम्मचले चाहिँ राखेर मजाले घोलेर चाहिँ यो जस्ट मास्कको मात्र मैले आइडिया दिएको मजाले घोलेर चाहिँ हामीले फेसमा एप्लाई गर्न सकिन्छ। जब त्यो सुक्छ हामीले त्यसपछि त्यसलाई वाश गर्न सकिन्छ। अब हेर्नुस् है हामीले कोकोजी चाहिँ एज अ ड्रिङ्कको रूपमा चाहिँ हामीले युज गर्न सकिन्छ तर यो हामीले एप्लाई पनि गर्न सकिन्छ। स्पेशली
ड्राई स्किनको लागि, कम्बिनेसन स्किनको लागि, स्किन ड्राई हुन्छ अनि त्यसमा मोइस्चराइजर लाउनुको लागि र साथमा चाहिँ ग्लो गर्नको लागि चाहिँ हामीले यो युज गर्न सकिन्छ। गानो मसाजको ओइलको कुरा गर्नुपर्दा हाम्रो रिङ्कल्सको प्रब्लमहरू बढी हुन्छ, तर त्यो रिङ्कल्स र प्रब्लमलाई उ गर्नको लागि हामीले मसाज ओइलले मसाज गर्न पनि जरुरी छ। र साथै हाम्रो स्पाइरुलिना भनेको त अब मल्टिभिटामिन कुरा भइहाल्यो, हरेक रूपमा चाहिँ यसमा पाउने न्युट्रिसन म्याक्रो माइक्रो सबै फुलफिल हुन्छ। हाम्रो स्किनलाई चाहिने भिटामिन ए, भिटामिन सी हामीले चाहिँ योबाट पनि पाउन सकिन्छ। र साथै मोरिन्जी जुस भनेपछि हाम्रो नेचुरल एन्जाइम्स 101 नेचुरल एन्जाइम्स यसमा हुन्छ, जसले चाहिँ हाम्रो स्किनमा चाहिँ यदि हामी यो सबै कुराको कम्बिनेसन गरेर चाहिँ यदि हामी फेस मास्क बनाउँछौँ भने हाम्रो चाहिँ एन्जाइम्सहरूले चाहिँ के गर्छ त हेल्प गर्छ स्किनमा सबै कुरालाई चाहिँ पोर्सहरूलाई ओपन गरेर त्यो एन्जाइम्सले चाहिँ अझै हेल्प गर्छ के गर्न, अझै भित्र चाहिँ अब्जर्भ गर्न भएभरको गन्दगी चाहिँ पुरै निकालेर अनि भित्र चाहिँ स्किनलाई चाहिँ स्मुथ गराउनदेखि लिएर सबै कुरामा चाहिँ हेल्प गर्छ। र साथै हाम्रो स्पाइरुलिनामा भएको जति पनि न्युट्रिसनहरू छ, जति पनि भिटामिन्सहरू छ, सबै चाहिँ हाम्रो स्किनभित्र छिरेर चाहिँ स्किनलाई चाहिँ जुन डेड सेल्सहरू छ त्यो सेल्सलाई पनि रिजनरेट गर्नमा चाहिँ हेल्प गर्छ। सो यो कम्बिनेसन भनेको एकदमै बेस्ट हुन्छ। यो चाहिँ हाम्रो ब्युटिसियन इन्टरनेसनल कोच हुनुहुन्छ मिस रोशना म्याम, उहाँले दिएको आइडिया हो। सो उहाँले चाहिँ ड्राई स्किन प्लस कम्बिनेसन स्किनको लागि चाहिँ हामीले फेस मास्क यसरी बनायो भने एकदमै बेस्ट हुन्छ भन्ने कुरा गर्नुभएको छ। साथै अब हामीले ड्राई स्किनको त र कम्बिनेसन स्किनको कुरा गर्यौँ, लेट्स गो हामी ओइली स्किनतिर जाउँ है त। फर ओइली स्किन के गर्न सकिन्छ, हाम्रो ब्ल्याक कफी। ओइली स्किन भनेपछि हामीले ओइलको कारणले चाहिँ हाम्रो स्किनमा चाहिँ पिगमेन्टेसन पिम्पल्सको प्रब्लमहरू चाहिँ बढी आउने गर्छ। तर हाम्रो ब्ल्याक कफी चाहिँ के छ भने यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ ड्राई गर्नमा हेल्प गर्छ। सो त्यस्तै गरी हाम्रो चप्पी भिजुअल ओइली स्किनको लागि चाहिँ राम्रो छ। देन हाम्रो दालचिनी छ, दालचिनी प्लस हाम्रो स्पाइरुलिना, यो सबै कुराको कम्बिनेसन ओइली स्किन है। अब कति कति लिने त भन्ने कुरा हो। स्पाइरुलिना क्यान्डी हामी 2 देखि 4 क्यान्डीसहरू चाहिँ हामीले लिन सकिन्छ। हाम्रो ब्ल्याक कफी छ, हामीले सानो चम्मचको लिन सकिन्छ। चबी बेबी ओइल हामीले 2 देखि 3 ड्रप चाहिँ मिक्स गर्न सकिन्छ। र यो हाम्रो दालचिनी हाम्रो स्किनको लागि कसरी जुन पिम्पलको प्रब्लम हुन्छ स्पेशली ओइली स्किन भने कि हाम्रो बढी मात्रामा तेल निस्किने, त्यो कारणले चाहिँ हाम्रो बढी मात्रामा पिम्पल्स डन्डिफोर आउने चाहिँ गर्छ स्किनमा। सो यो दालचिनीमा चाहिँ कस्तो हुन्छ भने यसले चाहिँ हाम्रो पिम्पललाई चाहिँ सुकाउनमा हेल्प गर्छ क्या। जस्तै अब भर्खरै त्यो आइरहेको हुन्छ, पुरा स्किन खराब भइरहेको हुन्छ, त्यतिखेर त्यो सुक्नमा चाहिँ हेल्प गर्छ पिम्पललाई। सो यदि हामी यो चारवटा कुरासँग चाहिँ हामीले दालचिनी पनि मिक्स गर्यो भने एकदमै इफेक्टिभ हुन्छ स्किनको लागि। सो ओइली स्किनको लागि हामी यो गर्न सकिन्छ है। यही कुराहरू मिक्स गरेर चाहिँ हामीले यही अनुसार चाहिँ बनाएर स्किनमा एप्लाई गर्यो भने, यदि मास्क बनाउँदैछौँ भने एप्लाई गर्यो भने एकदमै बेस्ट रिजल्ट आउँछ। सो यो भयो हाम्रो फेस मास्कको कुरा। अब लेट्स गो थ्रु स्क्रबको बारेमा। हामीले सुनेको अब जस्तै हामीले स्पाइरुलिना प्याक लगाइसकेपछि चाहिँ हेर्नुहोस् है, अब यस्तो देन हाम्रो स्किनमा के हुन्छ त, स्किनलाई चाहिँ टाइट गर्नमा हेल्प गर्छ। फर्स्टमा जसको रिङ्कल्सको प्रब्लम छ त्यो स्किनलाई चाहिँ टाइट गर्नमा एकदमै हेल्प गर्छ। र साथै हाम्रो स्किनलाई चाहिँ ग्लो गर्नमा हेल्प गर्छ। साथै हाम्रो जति पनि पिम्पल्सको प्रब्लम छ त्यो रिमुभ गर्नमा हेल्प गर्छ र हाम्रो स्किनलाई चाहिँ गोरो बनाउँछ। र साथै हामी स्किनमा भएको डेड स्किन्सहरू जुन मरेको छालाहरू छ त्यसलाई चाहिँ रिमुभ गर्न, जस्तै पिम्पल्स आइसकेपछि हाम्रो चाहिँ हातले नङले चलायो भने चाहिँ त्यहाँ दाग बसेको हुन्छ, त्यो दागलाई पनि हटाउनका लागि चाहिँ यो फेस मास्क जुन छ एकदमै इफेक्टिभ हुन्छ। त्यसै गरी हामीसँग छ 3-in-1 लिङ्जी कफी। खासमा यो कफी त पिउनको लागि हो अनि हाम्रो डिएक्सनको बेस्ट सेलिङ प्रोडक्ट पनि मानिन्छ। तर हामीले के सुनेको छौँ त कि हामीले कफीले स्क्रब पनि गर्न मिल्छ। सो लेट्स गो फेस स्क्रब र हाम्रो बडी स्क्रब। यस, हामी लिङ्जी कफी 3-in-1 सँग फेस स्क्रब पनि गर्न सक्छौँ र बडी स्क्रब पनि गर्न सक्छौँ। कसरी गर्ने त? स्क्रब विथ लिङ्जी कफी 3-in-1। हल्का आफ्नो फेसलाई चाहिँ पानीले भिजाउने, देन हातमा चाहिँ कफी लिने, देन पुरै फेसभरि चाहिँ एप्लाई गर्ने, देन त्यसलाई स्क्रब गर्न सुरु गर्ने। स्क्रब गर्ने कहिलेसम्म स्क्रब गर्ने, किनकि हाम्रो जुन 3-in-1 कफी छ त्यसमा सुगर छ। जबसम्म त्यो सुगर मेल्ट हुँदैन, पग्लिँदैन, तबसम्म चाहिँ स्क्रब गर्ने, देन हामी चाहिँ वास गर्ने। अब के छ त त्यसको बेनिफिट्सहरू कफी स्क्रबको हेरौँ है। हामीले जति मात्रामा चाहिँ स्क्रब गर्यो त्यति मात्रामा हाम्रो भित्र भएको पोर्सहरू चाहिँ जुन सानो सानो पोरहरू छ त्यो ओपन हुन्छ।
त्यो ओपन भइसकेपछि भित्रपट्टि हाम्रो अक्सिजन जान्छ र हाम्रो माइक्रो ब्लड सर्कुलेसनमा हेल्प पनि गर्छ र साथै त्यहाँ भएको जति पनि फोहोर कुराहरू छ बाहिर निकाल्न हेल्प गर्छ। बाहिर निस्केपछि हाम्रो जति पनि यो डेड स्किन जति छ सबै निस्किन्छ। त्यसपछि हाम्रो स्किनमा चाहिँ अटोमेटिक ग्लो देखिन्छ, हाम्रो स्किन एकदमै स्मुथ देखिन्छ, गोरो देखिन्छ। सो कफी स्क्रब गर्नुको पनि यो फाइदाहरू छ। त्यसै गरी हामीसँग कफी स्क्रब त छँदैछ, त्यसै गरी हामीसँग छ अर्को हाम्रो पपाया स्क्रब। अब पपाया स्क्रब हामीसँग छ, हामीले यदि पपाया स्क्रब एभाइलेबल छैन भने हामी कफी स्क्रब गर्न सक्यौँ। यदि हामीसँग पपाया स्क्रब छ भने पनि यो पनि एकदमै बेस्ट हुन्छ। पपाया स्क्रबको बेनिफिट्सहरू भनेको हामीले चाहिँ सेम कफी स्क्रब जस्तै पपाया स्क्रब पनि गर्ने हो, तर यसको बेनिफिट यो चाहिँ भिटामिन सी यसमा हाई मात्रामा छ। हाम्रो पिम्पल्सको प्रब्लम, घामले बर्न भएको हुन्छ जुन दागहरू हुन्छ, अनि जस्तै चाया पोतोको जुन डेड स्किन्सहरू हुन्छ हैन, त्यो सबै कुराहरूलाई चाहिँ हामीले रिमुभ गर्नमा चाहिँ यो यसले पनि एकदमै हेल्प गर्छ। तर स्पेशल नोट चाहिँ के छ भने यसको लागि यसमा चाहिँ यो हामीले एप्लाई गरिसकेपछि म्याक्सिमम 2 देखि 3 मिनटसम्म चाहिँ हामीले चाहिँ यसलाई एप्लाई गर्ने, त्यसपछि इमिडिएट वास गर्ने। किनकि यसमा चाहिँ जुन कस्तो क्वालिटी छ भने यो एकदमै इफेक्टिभ छ। जब हामीले यसबाट स्क्रब गर्छौँ तब चाहिँ यसले हाम्रो स्किनलाई चाहिँ एकदमै स्मुथ गरिदिन्छ कि जसको स्किन एकदमै सेन्सिटिभ छ उसको चाहिँ बढी मात्रामा स्मुथ हुन्छ। स्मुथ बढी भयो भने पनि हाम्रो यो रेड कलरको चाहिँ देखिन थाल्छ स्किनमा। त्योबाट चाहिँ बच्नको लागि चाहिँ हामीले 2-3 मिनटमा चाहिँ स्क्रब गरेर चाहिँ हाम्रो भयभरको डेड स्किनहरू निकालिदिन्छ अनि हामी चाहिँ आफू इमिडिएट वास गर्न सकिन्छ है त। अब छ हामीसँग डिएक्सनको एलोभेरा सेट। हामीले फेस मास्क बनाउन सिक्यौँ, स्क्रब गर्न सिक्यौँ। अब हाम्रो एलोभेराको सेट चाहिँ के काम भन्नुपर्दा एलोभेराको पुरै सेट हाम्रो डिएक्सनमा एभाइलेबल छ। यसमा चाहिँ के छ भने स्पेशली चाहिँ हाम्रो जुन ओइली स्किन छ जसलाई चाहिँ पिम्पल्सको प्रब्लम बढी छ उहाँहरूको लागि चाहिँ यो एकदमै बेस्ट हुन्छ। इभन हाम्रो रोशना र म्यामले चाहिँ एलोभेराको जुस जस्तै एलोभेरा प्लस त्यो एभोकाडो मिक्स गरेर जुस पनि बनाउनुहुन्छ, किनकि यो हेल्थ बेसिसमा पनि एकदमै राम्रो छ। एलोभेरा जुन फ्रेस पाइन्छ नि पल्प निकालेर चाहिँ त्यसको बनाउने गर्नुहुन्छ, पेटको लागि पनि एकदमै राम्रो र हाम्रो स्किनको लागि पनि एकदमै राम्रो भएकोले हाम्रो डिएक्सनमा चाहिँ एलोभेराको सेट एभाइलेबल छ। जस्तै हामीले यहाँ हेर्न सकिन्छ हाम्रो लागि बिहान उठेपछि क्लिन्जिङ गर्ने जेल हामीसँग छ, देन हामी डे क्रिम हामीसँग छ, हामीसँग नाइट क्रिम छ, त्यसपछि टोनर छ, इभन हाम्रो पुरै टपदेखि बोटमसम्म हाम्रो स्किनलाई चाहिँ मोइस्चर राख्नुको लागि हामीसँग ह्यान्ड एन्ड बडी लोसन पनि छ। अब यो भनेको पनि हाम्रो कम्प्लिटली नेचुरल छ, यसबाट पाउने न्युट्रिसन हामीले पाउँछौँ, एन्टिअक्सिडेन्ट प्रपर्टी भएको छ र हाम्रो जुन पिएच ब्यालेन्स छ एसिडिक र बेसमा गएर त्यो एसिडिक र अल्कालाइनको कुरा गर्नुपर्दा हाम्रो चाहिँ पिएच ब्यालेन्सलाई पनि मेन्टेन गरेर चाहिँ यसले राख्छ। सो एलोभेरा पनि हाम्रो स्पेसली ओइली स्किनको लागि एकदमै बेस्ट छ। अब आयो हाम्रो गानोजी सोप। गानोजी सोप भनेको चाहिँ हाम्रो अब भन्नुपर्दा नर्मल सोप हो, तर नर्मल सोप भन्दा पनि यसमा चाहिँ हाम्रो जुन ग्यानोडर्मा मिक्स भएर चाहिँ यो चाहिँ अर्डिनरी सोप बन्न पुगेको। हामीले जुन ग्यानोडर्माबाट पाउने फाइदाहरू छ, बेनिफिट्सहरू छ, डेफिनेटली हामीले यसलाई युज गरिसकेपछि पाइन्छ। जस्तै यसमा पाल्म ओइल प्लस हाम्रो ग्यानोडर्मा छ, हाम्रो पिएच जुन हाम्रो स्किनको पिएच ब्यालेन्सलाई पनि मेन्टेन गरेर राख्छ, प्लस हामीले यसलाई पुरै बडीमा पनि युज गर्न मिल्छ र साथै हाम्रो स्किनको फेसको पनि स्किनमा पनि युज गर्न मिल्छ यो साबुन। कसरी अब यसबाट हुने जस्तै पिम्पलको प्रब्लम्सहरू, रिङ्कल्सको प्रब्लमहरू, के अरे फेसलाई चाहिँ गोरो बनाउनको लागि पनि हामीले चाहिँ यो सोप चाहिँ युज गर्न मिल्छ। त्यसै गरी चाहिँ हाम्रो गानो मसाज ओइल। मसाज ओइल भन्ने बित्तिकै हामीले मसाज जस्तै जहाँ पनि हामीलाई पेन भएको छ, कुनै पनि बडी पार्टमा हामीलाई पेन भइरहेको छ, हामीले चाहिँ यससँग डिप मसाज गर्न सक्छौँ। मसाज गरिसकेपछि हामीलाई रिलिफ त मिल्छ र साथै हामीले चाहिँ यो स्किनमा पनि युज गर्न मिल्छ। इभन हाम्रो हेयर फलको ट्रिटमेन्टको लागि कसैको कपाल झरिरहेको छ भने पनि त्यसको लागि पनि युज गर्न मिल्छ। अब स्किनको कुरा गर्नुपर्दा जसको रिङ्कल्सको प्रब्लम हुन्छ, रिङ्कल्स चाहिँ बढी मात्रामा हुन्छ, उहाँहरूले चाहिँ यसको तेलले चाहिँ मसाज गर्नुभयो भने त्यो रिङ्कल्सबाट पनि छुटकारा मिल्न सक्छ। इभन हाम्रो खासमा चाहिँ जस्तै यो आँखाको वरिपरि कालो कालो हुन्छ नि ब्ल्याक स्पोट्स भनेर हो, त्यसलाई पनि हामीले यसले यो तेलले चाहिँ मसाज गर्यो भने त्यो पनि हामीले रिमुभ गर्न सकिन्छ है त। देन छ हाम्रो गानोजी टुथपेस्ट। टुथपेस्टलाई त हामीले मल्टिपल क्रिम भनेरै चिन्छौँ। अफकोर्स हाम्रो कम्प्लिट हाम्रो जति पनि हाम्रो टिथ सम्बन्धी, ओरल दाँतहरू सम्बन्धी कुनै पनि खालको प्रब्लम छ भने सोल्युसन त दिन्छ, तर हामीले यसलाई मल्टिपल क्रिम जस्तै जलेको ठाउँमा
काटेको ठाउँमा पनि हामीले लगाउन मिल्छ। र साथै यदि हाम्रो कपालमा चाहिँ डेन्ड्रफको प्रब्लम छ भने पनि हामीले चाहिँ यसलाई युज गर्न मिल्छ। र साथै पिगमेन्टेसनको प्रब्लमलाई कुरा गर्न चाहे मैले, हाम्रो चाहिँ चब्बी बेबी ओइल, मैले स्पेसली ओइली स्किनको बारेमा कुरा गर्दैछु। हाम्रो चब्बी बेबी ओइल हामीसँग छ, टुथपेस्ट छ, टिटी क्रिम छ। यदि हामी डेली गानोजी सोपले चाहिँ आफ्नो फेस वास गरिसकेपछि राति सुत्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ हाम्रो टुथपेस्ट, टिटी क्रिम, चब्बी बेबी ओइल चाहिँ तीनटालाई मिक्स गरेर चाहिँ हाम्रो फेसमा एप्लाई गरेर सुत्न सकिन्छ। टुथपेस्ट हामीले मटरको दाना जति लिने, हाम्रो टिटी क्रिम चामलको दाना जति लिने, र हाम्रो चब्बी बेबी ओइल 2 देखि 3 ड्रप चाहिँ हामीले मिक्स गरेर राम्रोसँग फेसमा एप्लाई गर्ने। 5 सेकेन्डसम्म छोडेपछि त्यसपछि मसाज गर्न सुरु गर्ने। मसाज गरिसकेपछि त्यसपछि हामी त्यत्तिकै त्यसलाई चाहिँ राखेर हामी आरामले सुत्न सकिन्छ। जति पनि हाम्रो यो फेसमा चाहिँ पिम्पलको दागहरू हुन्छ नि, पिम्पलको दाग या पिम्पल, त्यसलाई चाहिँ रिमुभ गर्नमा हेल्प गर्छ। स्पेसली हाम्रो टुथपेस्टमा चाहिँ मिन्ट छ, जसले चाहिँ हाम्रो पिम्पललाई चाहिँ सुकाउनमा हेल्प गर्छ। सुकिसकेपछि त्यो आफै निस्किन्छ अटोमेटिक पिम्पल, र कुनै पनि खालको दाग पनि बस्न पाउँदैन है त। त्यसै गरी छ हाम्रो स्किन केयर, हामीसँग छ गानोजी लिपस्टिकहरू पनि हामीसँग एभाइलेबल छ। अब हामी बाहिरको अब यसो हेर्ने हो भने अफकोर्स आर्टिफिसियल कलरिङ र केमिकल मिक्स भएको चाहिँ हामीले लिपस्टिकहरू पाउने गर्छौँ। हामी जब लिपस्टिक चुज गर्छौँ हामीले एकदमै टेक केयर गर्नुपर्छ, किनकि आज हामी आफूभित्र नै हाम्रो क्यान्सर सेल्स आफै हुन्छ। यदि सपोज फर एक्जाम्पल त्यस्तो नहोस्, तर यदि हाम्रो लिपमा पनि यदि क्यान्सर सेल्स छ अनि बाहिरको कुनै केमिकल, जब हामी कुनै केमिकल युक्त लिपस्टिक एप्लाई गर्यो भने अनि त्यो ट्रिगर हुन पुग्यो भने क्यान्सर सेलमा हामीलाई चाहिँ लिप क्यान्सर हुन सक्छ। त्यस्तो केसेसहरू बढी छ। तर हामी चाहिँ लकी छौँ कि हाम्रो डिएक्सनमा जुन लिपस्टिकहरू एभाइलेबल छ त्यो भनेको चाहिँ कम्प्लिटली केमिकल फ्री, मिन्स कम्प्लिटली नेचुरल, र हामीले चाहिँ इजिली युज गर्न मिल्ने, र साथै यसमा कुनै पनि आर्टिफिसियल कलरिङ पनि छैन। र हामीले एप्लाई गरिसकेपछि चाहिँ हाम्रो जुन लिप छ त्यो एकदमै, जुन हाम्रो ओठ छ त्यो एकदमै स्मुथ रहन्छ, र जसको ओठ फुट्ने पनि हुन्छ त्यो पनि त्यहाँबाट चाहिँ हामीले रिमुभ गर्न सकिन्छ। त्यो हाम्रो यो पनि एकदमै बेस्ट छ। र साथै हामीले साइडमा हेर्न सकिन्छ पिक्चर गानोजी सिरिजको। गानोजी सिरिज जुन छ यो ग्यानोडर्मा बेस्ड प्रोडक्ट हो। जस्तै अघि हामीले एलोभेरा सेटको बारेमा कुरा गर्यो, अब यो चाहिँ ग्यानोडर्मा बेस्डको चाहिँ अब के छ त यसमा, यो चाहिँ खासमा भनेको चाहिँ हामीले ओइली स्किनको लागि युज पनि गर्न सकिन्छ, र हामीले ड्राई स्किनको लागि पनि, र कम्बिनेसन स्किनको लागि, मतलब सबै स्किनको लागि चाहिँ हामीले यो युज गर्न सकिन्छ। यसमा हाम्रो मिल्छ हामीलाई क्लिन्जिङ जेल, देन त्यसपछि हाम्रो यसमा अर्को छ टोनर, त्यसपछि हाम्रो छ मोइस्चराइजर। हामीले यो डे टु डे पनि युज गर्न मिल्यो, र साथै हामीले चाहिँ यसलाई फेसियलको रूपमा पनि युज गर्न सकिन्छ। सो यो चाहिँ छ हाम्रो डिएक्सन कोरियन कस्मेटिक, जुन कि एकदमै छिटो आउनेवाला छ। अलरेडी कोरियामा चाहिँ लन्च पनि भइसकेको छ। अब हामीले हेर्न सकिन्छ डिएक्सन जेम्प्योरी भनेर छ। यो सेट भनेको चाहिँ हाम्रो अबभ 30 जो 30 भन्दा बढी उमेरको हुनुहुन्छ उहाँहरूले युज गर्ने मिल्ने, र डिएक्सन एम मिराकल प्रोडक्ट्सहरू भनेको छ यो चाहिँ हामीले 30 भन्दा कम उमेरको मान्छेहरू चाहिँ युज गर्न मिल्ने। र हामीसँग चाहिँ डिएक्सन मास्क प्याक भन्ने छ, 3टा छ हामीसँग। हामीले अघि चाहिँ रेडिमेड, यो चाहिँ रेडिमेड भयो। अघि चाहिँ हामीले कसरी बनाउने भन्ने चाहिँ हामीले डिएक्सनको प्रोडक्टहरू मिक्स गरेर बनायौँ, तर अब रेडिमेड पनि आउनेवाला छ। सो जुन त्यसमध्ये टपमा जुन छ त्यो चाहिँ जेम्प्योरियो भयो हैन। त्यसपछि हाम्रो तलपट्टि चाहिँ एउटा टिटी क्रिम र एउटा कोकोआबाट चाहिँ बनेको यो रेडिमेड मास्क छ। सो यो भनेको चाहिँ हाम्रो अफकोर्स कोरिया भनेको चाहिँ एकदमै नम्बर 1 मा छ कस्मेटिक प्रोडक्ट्सहरूमा। सो अब हाम्रो नेचुरल प्रोडक्ट्सहरूसँग चाहिँ कोरियन र नेचुरल मिल्यो भने चाहिँ अब कस्तो चाहिँ होला यो प्रोडक्टहरू। म चाहिँ एकदमै एक्साइटेड छु कहिले आउँछ र युज गरेर चाहिँ आफूलाई चाहिँ आफ्नो फेसलाई चाहिँ अझै इफेक्टिभ बनाउनलाई सोचिरहेको छु। पक्कै पनि यो छिटै आउँछ होला। र साथै अब हाम्रो डिएक्सन प्रोडक्ट्स, हाम्रो डिएक्सन प्रोडक्ट्स भनेको कम्प्लिटली नेचुरल, हाम्रो हेल्थको लागि राम्रो, सबैमा चाहिँ युनिक प्रपर्टी भएको, र एकदमै क्वालिटी, र एकदमै इजी तरिकाले र छिट्टै हामीले कन्ज्युम गर्न सक्ने, र एकदमै रियल प्रोडक्ट्सहरू, र इजिली एफोर्ड गर्न सक्ने, र हमेशा ट्रेन्ड सेटर, र फाइनली बिजनेस ओरिएन्टेड प्रोडक्ट्सहरू छ। सो हामी चाहिँ प्रोडक्ट अफ द प्रोडक्ट आफू पहिला बन्ने, देन आफ्नो साथीभाइहरूलाई चाहिँ प्रोडक्ट अफ द प्रोडक्ट चाहिँ बनाउनमा हेल्प गर्ने।
त्यति भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। र एउटा अझै कुरा कि यदि हजुरहरूको कुनै पनि खालको प्रश्न छ भने प्लिज हेजिटेसन फिल नगरिकन चाहिँ आफ्नो प्रश्नहरू राखिदिनु होला। थ्याङ्क यू सो मच। हेभ अ नाइस डे अहेड। धन्यवाद अप्रेसा सिस्टरलाई। उहाँले धेरै राम्रो कुराहरू सिकाएर जानुभयो। तपाईँहरूले धेरै बुझ्नुभयो होला। हामीसँग टाइम अब 4 मिनट छ। म के अवगत गराउन चाहन्छु भने हजुरहरूले फेरि रिजोइनिङ हुनु होला। केही क्वेसनहरू आएको छ। एउटा क्वेसन मैले लिन चाहिँ उहाँ चाहिँ हङकङमा हुनुहुन्छ सायद, जुन फेस प्याकको कुरा गरिरहनु भएको छ। उहाँ चाहिँ डेली फेस प्याक गर्ने हो कि यो कहिले कहिले गर्ने भनेर क्वेसन गर्नुभएको छ। सायद तपाईँले यो 4 मिनटमा यो क्वेसनको एन्सर दिन सक्नुहुन्छ भन्ने क्वेसन सुनिरहनु भएको छ। सर एकचोटि फेरि भनिदिनु न, मतलब फेस मास्क जुन मैले अब स्किन वाइज हुन्छ, म के उहाँसँग कन्भर्सेसन गर्न सक्छु? म उहाँसँग बोल्न सक्छु? एक मिनट है। जुन हङकङबाट क्वेसन राख्नु भएको छ उहाँको नाम चाहिँ यहाँ अर्कै छ। मैले उहाँलाई हेलो सुनिरहनु भएको छ? हजुर हजुर क्वेसन गर्न सक्नुहुन्छ हजुरले? हजुर नमस्ते। सो ह्याप्पी गुड मर्निङ डेक्सन। मेरो जति पनि ग्रेट लिडरहरू सर मिस म्यामहरू हुनुहुन्छ, म सबैलाई गुड मर्निङ अनि नमस्ते भन्न चाहन्छु। र मेरो स्पेसल्ली आज जुन म्याम हुनुहुन्छ उहाँलाई म यो क्वेसन गर्न चाहन्छु कि उहाँले जो फेस प्याकको बारेमा भन्नुभयो है, ड्राई जसको ड्राई फेस छ उहाँले स्पिरुलिनाहरू यस्तो के भन्नुहुँदै थियो, उहाँले फेरि यो क्वेसन मलाई रिपिट गराइदिनुहुन्छ कि भन्ने म अनुरोध गर्दछु। ओके, हजुरले चाहिँ क्वेसन राख्नु भएको हाम्रो ड्राई स्किनको लागि चाहिँ हामीले चाहिँ कति कति टाइममा चाहिँ युज गर्दा हुन्छ फेस प्याक भन्ने कुरा गर्नुभयो। युजली चाहिँ हामीले के गर्न सकिन्छ भने हप्तामा चाहिँ हामीले 2 पटक पनि युज गर्न सकिन्छ है फेस मास्क चाहिँ। हजुर हजुर हजुरले भन्नुभयो आरजिजिएल र स्पिरुलिना है। ड्राई स्किनको लागि चाहिँ मैले भनेको थिएँ हाम्रो कोकोजी पाउडर छ त्यो, त्यसपछि हाम्रो स्पाइरुलिना क्यान्डी, त्यसपछि हाम्रो मोरिङ्जी जुस र हाम्रो गानो मसाज ओइल। यो कुराहरूलाई चाहिँ हामीले मिक्स गरेर चाहिँ लगाउन सकिन्छ। मैले चाहिँ त्यहाँ स्पाइरुलिना चाहिँ 2 देखि 4 वटा क्यान्डी चाहिँ मिक्स गरेर, देन मोरिङ्जी जुसको ठुलो चम्मच हैन, अब कति तपाईले बनाउनु भएको छ त्यसमा चाहिँ मोरिङ्जी जुस मिक्स गरेर चाहिँ घोलेर चाहिँ लगाउने है। हजुर हजुर अनि हजुर अर्को क्वेसन के पो हजुरले भन्नुभयो नि बाल जसको एक ज्यादा कपाल झार्छ त्यसको लागि चाहिँ? हजुर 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 थ्याङ्क यू सो मच है यो क्वेसनको लागि पनि हजुरलाई। हाम्रो हेयर ट्रिटमेन्ट पनि छ। मैले चाहिँ ओन्ली ग्यानो मसाज ओइलको बारेमा चाहिँ त्यहाँ कुरा गरेको थिएँ। तर हामीले यदि साँच्चैकै एकदमै कपाल जुन हाम्रो हेयर फल भइरहेको छ यदि त्यसलाई मजबुत बनाउनु छ र नयाँ हेयर ग्रोथ गर्नु छ भने र हाम्रो कपाललाई चाहिँ सेतो कपाल आइरहेको बेलामा चाहिँ कालो गराउनु छ भने चाहिँ हाम्रो रोशना र म्यामले चाहिँ एउटा आइडिया दिनुभएको छ, त्यो चाहिँ म सेयर गर्न चाहेँ। जस्तै हामीले हाम्रो मसरुम पाउडर, देन हाम्रो स्पाइरुलिना क्यान्डी, देन हाम्रो गानो मसाज ओइल, देन हाम्रो गानोजी स्याम्पू हैन, देन हामीले चाहिँ यो सबै कुराहरूले चाहिँ मिक्स गरेर चाहिँ हाम्रो कपालको लागि हेयरको लागि चाहिँ हामीले मास्क बनाउन सकिन्छ। यो हामीले यदि मिल्यो भने हामीले हाम्रो अन्डा हुन्छ नि त्यसलाई पनि मिक्स गर्न मिल्यो। यदि हामीसँग दही छ भने दही पनि मिक्स गर्न मिल्यो। दही छैन भने हाम्रो जुन एलोभेराको जुन अर्ग्यानिक एलोभेरा हुन्छ नि त्यो पलाइरहेको हो त्यसबाट चाहिँ त्यो निकालेर चाहिँ हामीले मिक्स गर्न मिल्यो भने इट विल बी बेस्ट हैन। सो सबैलाई मिक्सर बनाएर चाहिँ हामीले आफ्नो टाउकोमा चाहिँ मास्कको रूपमा चाहिँ एप्लाई गर्न सकिन्छ। त्यो जब मास्क सुक्छ त्यसपछि चाहिँ हामीले इमिडिएट वाश गर्न सकिन्छ। हाम्रो रिजल्ट हामीले चाहिँ कम से कम पनि 10 सेट भनिन्छ हप्तामा 2 चोटि गर्ने र लगातार 5 हप्तासम्म गरिसकेपछि हजुरहरूले पक्कै पनि रिजल्ट पाउनुहुन्छ है त। ए हवस् त, थ्यांक यू सो मच म्याम। धन्यवाद। यु वेलकम, थ्यांक यू सो मच। धन्यवाद हजुरलाई। हामीसँग